नम्बर अफ कन्सल्टेन्सी त टन्नै छन् काठमाडौँदेखि लिएर यहाँ युकेमा पनि, बट आई हाइली एप्रिसिएट एन्ड रिकमेन्ड युनिल्याडर र काठमाडौँको एयरपोर्टबाट हेथ्रो अथवा चाहिँ जुनसुकै युकेको चाहिँ एयरपोर्टमा आइसकेपछि युनिल्याडरलाई बल्ल तपाईँले चाहिँ रियालिटीमा फिल गर्नुहुन्छ। हरेक आफूलाई प्रब्लम पर्दाखेरि एनी टाइम 24 आवर्स चाहिँ आफू चाहिँ गणेश खड्का सरसँग चाहिँ टचमा रहेर उहाँले चाहिँ एउटा सजेस्ट गर्नुहुन्छ। र त्यसले गर्दाखेरि चाहिँ म स्टुडेन्ट्सहरूलाई के सजेस्ट गर्छु भनेदेखि, प्लिज यु क्यान भिजिट एभ्रिवेयर बट प्लिज भिजिट वान्स युनिल्याडर एन्ड फिल द डिफरेन्स देन अदर्स यु रियली फाइन एन्ड मेक अ डिफरेन्स। नमस्ते दर्शकबिन, फेरि पनि तपाईँहरूमा आज उपस्थित भइसकेको छु म गणेश खड्का। विशेष गरी हामी युट्युब च्यानल मार्फत स्टुडेन्ट भिजा सम्बन्धी अपडेटहरू बारम्बार हामी युट्युबमा र फेसबुकमा राखिरहेका हुन्छौँ र यसै क्रममा म कहिले लन्डनबाट कहिले काठमाडौँबाट तपाईँहरूलाई अपडेट दिने क्रममा यतिखेर म होटल क्वारेन्टाइनबाट तपाईँलाई विशेष यो अपडेट दिइरहेको छु। तपाईँलाई जानकारी दिन चाहन्छु कि म काठमाडौँ आइसकेको छु र म तपाईँलाई प्रत्यक्ष 1-to-1 भेटेर काउन्सिलिङ गर्नेछु। तपाईँको केही पनि जिज्ञासा छ स्टुडेन्ट भिजा सम्बन्धी, डिपेन्डेन्ट भिजा सम्बन्धी, मेन्टेनेन्स सम्बन्धी, युनिभर्सिटी सेलेक्सन सम्बन्धी, कोर्स सेलेक्सन सम्बन्धी, लोकेसन सेलेक्सन सम्बन्धी, फी रेन्ज, फी स्ट्रक्चर सम्बन्धी कुनै पनि जिज्ञासाहरू छ भने कृपया म काठमाडौँमै भएको बेलामा तपाईँ मसँग प्रत्यक्ष भेटेर तपाईँले जानकारी लिन सक्नुहुन्छ। हजारौँको सङ्ख्यामा बेलायत पढ्न चाहने विद्यार्थीहरूलाई हामीले गाइडलाइन्स दिइसकेका छौँ भने दर्जनौँको सङ्ख्यामा बेलायतमा पढ्न जानुभएका भाइ बहिनीहरूले हाम्रो युनिल्याडर कन्सल्टेन्सी मार्फत परामर्श सेवा लिइसक्नुभएको छ। यसै क्रममा म तपाईँसँग अपडेटहरू, लेटेस्ट भिडियोहरू पनि युट्युब च्यानलमा राखिरहेको छु। कृपया हाम्रो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला र नयाँ नयाँ अपडेटहरू त्यहाँबाट तपाईँले लिन सक्नुहुनेछ। त्यहाँको इन्साइट, त्यहाँको एक्सपिरियन्सहरू को बारेमा तपाईँलाई जानकार गर्नको लागि चाहिँ यो भिडियो हामीले सेयर गर्न खोजेका हौँ। सक्दो तपाईँको फ्यामिलीसँग बसेर हेर्नुहोला, तपाईँको साथीहरूलाई सेयर गरिदिनुहोला र कुनै पनि जिज्ञासा, कुनै पनि प्रश्नहरू, चाहे त्यो युनिभर्सिटी सेलेक्सन सम्बन्धी होस्, चाहे त्यो युनिभर्सिटीको फीको रेन्ज सम्बन्धी होस्, चाहे त्यो कोर्स सेलेक्सन सम्बन्धी होस्, चाहे त्यो लोकेसन सम्बन्धी होस्, कुनै पनि जिज्ञासा अथवा कमेन्टहरू छ भने कृपया मलाई यो स्कोल गरिएको नम्बरमा तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। म यतिखेर काठमाडौँमै छु र काठमाडौँमै बस्ने हुनाले तपाईँले यतिखेर मलाई प्रत्यक्ष 1-to-1 भेटेर काउन्सिलिङ लिन सक्नुहुन्छ। त्यति भन्दै आजको लागि म बिदा माग्छु र यो भिडियो हेरेर तपाईँले धेरै इन्फर्मेसन हासिल गर्नुहुनेछ भन्ने म आशा राख्दछु र तपाईँ फेरि पनि म भन्न चाहन्छु, यदि 1-to-1 भेटेर काउन्सिलिङ गर्न चाहनुहुन्छ भने कृपया तल स्कोल गरिएको नम्बरलाई तपाईँ टिप्नुहोला र मसँग प्रत्यक्ष बसेर कुराकानी गर्नेछौँ। तबसम्मको लागि यो भिडियो इन्जोय गर्नुहोला, हाम्रो यो युट्युब च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। त्यति भन्दै आजको लागि भने म बिदा माग्दछु, नमस्ते। तसो पनि यतिखेर तपाईँहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु युट्युबमा र म तपाईँकै आफ्नै कार्यक्रम प्रस्तुता गणेश उपस्थित भइसकेको छु फेरि पनि एउटा नयाँ एक्सपिरियन्स र नयाँ भिडियो लिएर। यहाँ विशेष गरी हामीले स्टुडेन्ट भिजा र स्टुडेन्ट लाइफ एक्सपिरियन्सलाई यो भिडियो, यहाँको अपडेटहरू, विशेष गरी बेलायतको अपडेटहरू तपाईँहरूलाई बारम्बार हामीले भिडियो मार्फत दिइरहेका हुन्छौँ। तपाईँका जिज्ञासाहरू, तपाईँका प्रश्नहरू, कतिपय ती प्रश्नहरूलाई चाहिँ हामीले भिडियो मार्फत सम्बोधन गरिरहने क्रममा यतिखेर हामीसँग फेरि पनि एकजना कपाल हुनुहुन्छ जो चाहिँ बेलायतमा करिब 2 वर्षदेखि बसिरहनु भएको छ। सर्वप्रथम उहाँहरूलाई म स्वागत गर्न चाहन्छु। धन्यवाद। तपाईँको सर्ट इन्ट्रोडक्सन दिनुहोस् न प्लिज। मेरो नाम सुखदेव पोखरेल र केही आउँदाखेरि चाहिँ म आउटसाइड लन्डनमा थिएँ, अहिले हाल चाहिँ म लन्डनमा बसिरहेको छु। म निता डुङ्गाना, हाल चाहिँ लन्डनमा बसिरहेको छु। सो यतिखेर हामीले चाहिँ विशेष गरी युकेको युनिभर्सिटीमा पढ्ने विद्यार्थीहरू जो यहाँ बसिरहनु भएको छ उहाँहरूसँग प्रत्यक्ष बसेर चाहिँ यहाँको एक्सपिरियन्स साटिरहेका छौँ। जस्तो तपाईँहरू 2 वर्ष भइसकेको छ यहाँ आइसकेको, होइन, ओभरअलमा बेलायत चाहिँ पढ्न आउन ठिक कि बेठिक, अथवा ठिक र बेठिक त भन्न नमिल्ला होइन, तर ओभरअलमा तपाईँको एक्सपिरियन्स चाहिँ के छ अनिताजीले भनिदिनुहोस् न। अब अप्सन त धेरै हुन्छन् होइन पढ्न जानको लागि, अब यो वान अफ द बेस्ट आफूले बनाउने हो जस्तो लाग्छ मलाई चाहिँ। अप्सन धेरै छन् यहाँ पनि आएर स्टुडेन्टहरूले कोही स्ट्रगल गरिरहेछन्, कोही राम्ररी सेटल भएको छन्, अब नट ब्याड, त्यो डिपेन्ड आफूमा हुन्छ कति आफूले गर्न सकिन्छ भन्ने कुरा।
जसरी आफ्नो मेरो एक्सपिरियन्स हेर्दाखेरि चाहिँ अब मैले मलाई चाहिँ त्यस्तो डिफिकल्टी चाहिँ खासै मैले फेस गरेको छैन जस्तो लाग्छ। जस्तो प्रश्न के आइरहन्छ भने मास्टर्समा आउनेहरूलाई कम्पेरिटिभली चाहिँ सजिलो हुन्छ, डिपेन्डेन्ट पनि ल्याउन पाइन्छ भन्ने कुराहरू आउँछ होइन। जस्तो ब्याचलर्सको हकमा चाहिँ डिपेन्डेन्ट पनि ल्याउन नपाउने भन्ने कुराहरू आइरहन्छ होइन। सो ओभरअलमा एज अ एजुकेसनको एक्सपिरियन्स, जस्तो तपाईँ चाहिँ चेस्टर ठाउँमा हुनुहुन्थ्यो, युनिभर्सिटी अफ चेस्टरमा चाहिँ पढ्नुहुन्थ्यो होइन। जस्तो हामीले अब एज अ युनिलाइटर चाहिँ के एडभोकेट गर्छौँ भने सकेसम्म चाहिँ बिग सिटिजहरूमा आउनुहोस् भन्छौँ होइन। चेस्टर कम्पेरेटिभली इट्स अ भेरी स्मल ब्रिटिस टाउन होइन। नेटिभहरू विशेष गरी जस्तो लन्डनको तुलनामा, अब लन्डन इज अ भेरी कस्मोपोलिटन सिटी होइन, डाइभर्सिटी, लट अफ पिपल एराउन्ड द वर्ल्ड युल युल बी फाइन्डिङ इट हेयर होइन। तर अब चेस्टरमा चाहिँ टिपिकल नेपाली, अब चेस्टर युनिभर्सिटीमा आई थिङ्क लेस देन 10% चाहिँ इन्टरनेसनल स्टुडेन्ट छ जस्तो लाग्छ मलाई होइन। ओभरअलमा लन्डन र लन्डन बाहिरको कम्पेरिजन गर्नु पऱ्यो भने तपाईँले के भन्नुहुन्छ? लाइक अब लन्डन बाहिर जुन मैले एक्सपिरियन्स गरेको छु त्यो अलिकति चाहिँ च्यालेन्जिङै हो मैले भन्नुपर्दा। वास्तवमा अब त्यहाँ चाहिँ बढी आफू कम्फर्टेबल हुनुको लागि त्यस्तै आफ्नो फ्रेन्ड सर्कल पाइँदैन। मे बढी चाहिँ अब एसियन कन्ट्रिजबाट आउने, हामी नेपाली नै नभनौँ, अब अरू कन्ट्रिज इन्डियाबाट पाकिस्तानबाट आउनेहरूसँग नै कम्फर्टेबल भइन्छ। तर त्यहाँ चाहिँ खासै त्यस्तो स्टुडेन्ट हुँदैन, बढी चाहिँ त्यो सिटी नै त्यस्तो भएको भएर युरोपियन अलि हुन्छन्, अनि न त त्यहाँकै लोकल मात्रै हुन्छन् स्टुडेन्ट। त्यसले गर्दा चाहिँ गाह्रो हुन्छ हामी अब नेपालमा पढेर आएको मान्छेलाई त्यहाँको अनुसारको स्टडी नहुँदा यसै त गाह्रो भयो। अझ त्यहाँमाथि एउटा सर्कल जस्तै साथीसँग मिलेर पढौँ भन्ने एउटा वातावरण नहुँदा गाह्रो चाहिँ गाह्रो हुन्छ। अब त्यही पनि गरियो भनौँ है। जस्तो तपाईँ कति जति बाहिर चेस्टरमा बस्नु भएर कति कति पछि चाहिँ मुभ हुनुभयो? बस्यो हामी एक डेढ झन्डै डेढ वर्ष जस्तो बस्यौँ होइन, एक वर्ष भनौँ न, कम्प्लिटली एक वर्ष बस्यो। अनि धेरै कुरो च्यालेन्जिङ हुन्छ। अब तपाईँ त्यहाँ बस्दाखेरि नेपाली सोसाइटी त अलमोस्टै छैन भन्दा पनि हुन्छ होइन, अनि छुट्टै इन्भाइरोमेन्ट, अब इङ्ग्लिसहरूकै वातावरण हुन्छ, उनीहरूकै अझ रहनसहन बढी देखिन्छ होइन। अब लर्निङ गर्छु, सिक्छु, हेर्छु, नयाँ ओहो के रहेछ भन्नलाई त ठिकै छ, तर सधैँ चाहिँ अलिक गाह्रो हुन्छ नेपाली खाना खाउँ भन्नलाई, अलिकति नेपाली टाइपको फुडहरू प्रिफर गर्दा, साथीभाइ चाडबाड भनौँ त्यसो गर्नको लागि चाहिँ लन्डन इज बेटर भनौँ न, एउटा ठुलो सिटी चाहिँ बेटर। हजुर त्यो चाहिँ फिल हुन्छ, आइसोलेटेड चाहिँ धेरै फिल हुन्छ। तर अब कतिको भनाइ फेरि के पनि रहला भने होइन, अब नेपाल छोडिसकेपछि जहाँ पनि त एडजस्ट हुनु नै भनेर होइन, बसेँ म पनि बसेकै हो होइन, तर त्यो अब धेरै चाहिँ इजी चाहिँ हुँदैन। जो तपाईँ बुझेर चेस्टर जानुभएको हो कि नबुझिकन कि कस्तो के थियो? त्यस्तो चाहिँ त्यति चाहिँ थाहा थिएन होइन, त्यहाँ कम्प्लिटली नेपाली नै हुँदैनन्। अब आफू त्यो खालको वातावरण हुन्छ भने, अब नयाँ सहर नयाँ ठाउँ आइसकेपछि त पक्कै पनि त्यहीँको वातावरण हुन्छ भने त भयो, तर पनि पुरै त्यस्तरी स्टडी चाहिँ थाहा भएन है, त्यो ठाउँमा यतिको नेपालीहरू छन् भन्ने चाहिँ त्यस्तो चाहिँ त्यति चाहिँ थाहा भएन। भेटेँ नभेटेको होइन, दुई चारजना कपाल भेटेँ, तर कम्पेयर गर्दाखेरि अब त कम्पेयर गरियो नि त, यो ठाउँमा आयो, यो ठाउँमा चाहिँ अब धेरै नै भइसकेको छ, अलिक बेटर चाहिँ लाग्यो। जस्तो कामको तुलनामा, जस्तो डिपेन्डेन्टको हकको कुरा गरौँ होइन, जस्तो तपाईँ चेस्टरमा काम गर्नुहुन्थ्यो एकदम गर्थ्यो, अनि जस्तो लन्डन र चेस्टरको कम्पेरिजन गर्दाखेरि चाहिँ कामको तुलनामा चाहिँ डिपेन्डेन्टको हकमा भनौँ, अब स्टुडेन्टको हकमा त लिमिटेड हुन्छ जहाँ पनि नै होइन, तर डिपेन्डेन्टको हकमा चाहिँ तपाईँले के भेटाउनु भयो? एउटा के छ भने आउटसाइड लन्डन र इनसाइड लन्डनको कुरा गर्दाखेरि लन्डन इनसाइडमा जब अपर्च्युनिटिजहरू म्याक्सिमम छ, उसले कति आवर आफ्नो शरीरलाई इफिसियन्ट राखेर काम गर्न सक्छ भन्ने कुरामा डिपेन्ड गर्छ। र यहाँको ट्राभल खर्च पनि तपाईँको चाहिँ लगभग मिनिमम आउँछ, वान डे मिनिमम सपोज गरौँ उसले कसैले 100 पाउन्ड कमाउँछ भने वान आवरको जर्नी अथवा 5 to 10 को गर्नलाई कुनै समस्या पर्दैन भने, यहाँ चाहिँ अन्डरग्राउन्ड ट्रेनहरू बसहरू 24 आवर्स छ भनेदेखि जर्नीको लागि, आउटसाइड लन्डन चाहिँ एउटा लिमिटेड टाइम छ। उस सपोज गरौँ 12 बजी उसको काम सकियो भने ऊ त्यहाँ स्टक भरै बस्नुपर्छ, ऊ बिहानको चाहिँ 5 बजेसम्म नभएसम्म चाहिँ ऊ त्यहाँ गर्नु पऱ्यो, उसले प्राइभेट क्याबमा मात्र ट्राभल गर्नु पऱ्यो, जसले गर्दाखेरि उसले उसको इन्कम कस्टको म्याक्सिमम् वेजेसहरू चाहिँ सबै चाहिँ ट्राभलमै जाने हुन्छ। अनि अलिकति सानो सिटी भएको भएर डिस्टेन्समा चाहिँ काम गर्नु पर्ने हुन्छ,
त्यसले गर्दाखेरि त्यो अप एन्ड डाउन सबै कुरा गर्दाखेरि अलिकति जस्तो कतिले चाहिँ अब लन्डन बाहिर भनिरहँदाखेरि चाहिँ लन्डन बाहिर चाहिँ बस्नलाई चाहिँ सस्तो पनि छ लन्डन भन्दा भन्ने कुराहरू पनि आउँछ, त्यो पर्सपेक्टिभमा हेर्दाखेरि चाहिँ के बेनिफिट हुन्छ त सस्तैमा बस्दैमा लङ टर्म बेनिफिट देखिन्छ त त्यसमा? अब आउटसाइड लन्डन सस्तोमा बस्नलाई सस्तो रुम त पाइएला, घरै पनि पाइएला लन्डनमा रुम लिने, तर इन्कम फेरि हुँदाखेरि त आउटसाइड लन्डन त माइनसतिर जाने हो, नेपालबाटै मगाएरै आगाउनु पऱ्यो भनेदेखि इनसाइड लन्डनमा चाहिँ यु क्यान गेन एज मच एज यु सो द्याट द आई प्रिफर टु सजेस्ट टु बी कम इनसाइड द लन्डन इफ पोसिबल सकेसम्म, होइन त्यो कुरा रह्यो। अब जस्तो ओभरअलमा अब हामीलाई प्रश्न चाहिँ के आउँछ भने स्टुडेन्टको कमाइ कति हुन्छ, डिपेन्डेन्टको कमाइ कति हुन्छ, त्यो कमाइले चाहिँ बस्न खाना पुग्छ कि पुग्दैन, युनिभर्सिटीको फी तिर्न पुग्छ कि पुग्दैन। नर्मलमा लेट्स प्रिज्युम द्याट देयर इज अ जब, एटलिस्ट अ पार्ट टाइम जब फर अ स्टुडेन्ट एन्ड अ फुल टाइम जब फर अ डिपेन्डेन्ट, त्यो केसमा के चाहिँ हो त त्यो त्यो इन्कमले चाहिँ कति जति कभर गर्छ त त्यसको बारेमा निता चाहिँ भनिदिनुहोस् न। स्टुडेन्टले अब स्टुडेन्टले गर्ने त 20 आवर्स नै हो होइन, अब त्यो चाहिँ डिपेन्ड्स हुन्छ 20 आवर्समा नै अब राम्रो खालको जब पाएर कति गर्न सक्छु र कस्तो खालको जब पाउँछु त्यसमा डिपेन्ड हुन्छ। अब मेरो हालमा चाहिँ मैले चाहिँ 20 आवर्सै गर्थेँ तर त्यो चाहिँ मलाई म आफैलाई चाहिँ सफिसियन्ट त कम्प्लिटली नै हुँदै भएन भनौँ न, एउटा एक्सपेन्सिभ त भइहाल्छ ठाउँ, अनि रुम गर्दा खाना बस्न गर्दाखेरि त गाह्रो हुन्छ। अब त्यसको हिसाबमा चाहिँ अब डिपेन्डेन्टले काम गर्दाखेरि चाहिँ त्यसले चाहिँ अलिकति कभर चाहिँ भयो, डिपेन्डेन्टले गर्ने हो भने त फुल टाइमै गर्न पाउनुहुन्छ होइन। अब स्टुडेन्ट एक्लै आउने स्टुडेन्टलाई चाहिँ अब युनि पनि पैसा तिर्नुपर्ने भयो, आफूले पनि खर्च सबै धान्नु भयो भन्दाखेरि त अलिकति सोचेर मात्रै आउनुपर्छ, कुन ठाउँमा बेटर हुन्छ, कुन काम गर्दा सजिलो हुन्छ भनेर चाहिँ सोच्नै पर्छ। त्यो चाहिँ मेरो एक्सपिरियन्समा चाहिँ मैले म बसेँ बस्नु त 6 मन्थ मोर देन 6 मन्थ म चाहिँ म एक्लैले कभर त गरेको त्यस्तो गाह्रो त हुँदैन, तर डिपेन्डेन्ट आइसकेपछि त्यो चाहिँ अलिकति सजिलो चाहिँ धेरै सजिलो हुन्छ। जस्तो अब हुन त अब सबैको डिपेन्डेन्ट ल्याउनु पनि पोसिबल हुँदैन होइन, जस्तो मास्टर्सको हकमा चाहिँ लेट्स से द्याट 1 इयरको मास्टर्स डिग्री चाहिँ अब डिग्री र मास्टर्स डिग्री युकेमा प्रायः जस्तो 1 इयरकै लास्ट हुन्छ होइन, सो 1 इयरको डिग्रीको फी फुल फी पे गरेर यहाँ आएर पार्ट टाइम काम गऱ्यो भने मजाले सर्भाइभ भइन्छ त? त्यो चाहिँ हुन्छ किनभने म एक्लै आएको थिएँ, मैले उहाँबाट फी पुरै तिरेर नै आएको हो, हाफ गर्न पाइन्छ होइन, आधी तिरेर इन्स्टल गरेर अर्को हाफ चाहिँ यहाँ आएर कमाएर तिर्छु भनेर गरेका पनि छन् होइन अब स्टुडेन्टले, मैले चाहिँ पुरै तिरेर आएँ त्यसले गर्दाखेरि म एक्लै हुँदा नि मलाई त्यति प्रेसर चाहिँ भएन। तर अब जस्तो नर्मली लाइक हामीलाई चाहिँ के हुन्छ भने सर अब एज अ कन्सल्टेन्ट चाहिँ होइन हामीलाई प्रश्न चाहिँ कस्तो आइरहेको हुन्छ भने सर 50% अथवा सर्टेन पैसा मात्रै तिर्छौँ अनि 3-4 महिनापछि तिर्छौँ भन्दाखेरि त्यो चाहिँ त्यो केसमा चाहिँ म पनि अब बारम्बार मैले भनी त रहेको हुन्छु होइन, तर कस्तो हुन्छ भने नर्मल्ली यु माइट बी लकी एन्ड यु माइट गेट अ जब आउने बित्तिकै 2-3 हप्तामा जब पाएर तपाईँले 4-6 महिनामा कभर गर्नु होला, द्याट माइट बी अ केस होइन, तर द्याट माइट नट बी अ केस फर एभ्री वान होइन, अनि त्यस्तो भयो भने 6-7 महिनापछि तपाईँले 4-5 महिना युनिभर्सिटीले त 6-7 महिनाभित्रमा त सबै पैसा माग्छ नै मोरलेस होइन, मोरलेस कसैले 3 महिना भन्ला 6 महिना भन्ला 9 महिना भन्ला म्याक्सिमम् 8-9 महिनाभित्रमा सबै युनिभर्सिटीहरूले चाहिँ फी चाहिँ मागिसकेका हुन्छ होइन, त्यो भएर चाहिँ हाम्रो पनि रेकमेन्डेसन चाहिँ के हो भने एटलिस्ट 1 इयरको फी तिर्नुभयो भने यु डोन्ट निड टु वरी अबाउट एनिथिङ क्या, प्रेसर हुँदैन, असाइनमेन्टको प्रेसर भन पढाइको प्रेसर भन नयाँ ठाउँमा एडजस्ट हुनको लागि प्रेसर छ, त्यसमा पनि अब ओहो युनिले लेटर पठायो ओहो मैले पैसा तिर्नुपर्छ एकैचोटि यत्रो अमाउन्ट कसरी तिर्ने, त्यो प्रेसर लिनुभन्दा होइन सकिँदैन भन्दा त्यो छुट्टै कुरा, तर लिनुभन्दा चाहिँ बेटर आफूले पे गर्यो भने आफू अर्कोतिर चाहिँ ध्यान जान सकिन्छ, पढाइलाई राम्रो कम्प्लिट गर्न सकिन्छ। एक्ज्याक्टली अब अर्को कुरा चाहिँ कस्तो पनि देखिन्छ भने जस्तो फुल्ली फाइनेन्सियल्ली मात्रै ओरिएन्टेड हुँदाखेरि चाहिँ कतिले चाहिँ एकाडेमिक आफ्नो एङ्गेजमेन्टलाई चाहिँ लुज गरेको घटनाहरू पनि छ होइन, त्यस्तो केसमा चाहिँ अब यहाँ पढ्नको लागि चाहिँ एज अ ओभरअल नेपालको एजुकेसन सिस्टम र यहाँको एजुकेसन सिस्टम इन्टायरली डिफ्रेन्ट छ होइन, के चाहिँ प्रिपेयर हुनुपर्छ त नेपालबाट आउने विद्यार्थीहरूले, मानौ कि यो भिडियो हामीलाई हेरिरहनु भएको छ र तपाईँले सजेसन दिनु पऱ्यो लेट्स से यु हेभ स्टेड हियर अब स्टेड लेट्स से नभन रियालिटीमा तपाईँ 2 वर्ष बसिसक्नु भएको छ होइन, के कुरा चाहिँ विशेष ध्यान दिनुपर्छ जसले गर्दाखेरि चाहिँ एटलिस्ट पनि अब सेप्टेम्बरमा कति आउने विद्यार्थीहरू हुनुहुन्छ उहाँलाई एटलिस्ट पनि एउटा माइन्डमा चाहिँ के होस् भने यो कुराहरू चाहिँ ध्यान दिनु पर्दो रहेछ भन्ने कुराहरू तपाईँ के भन्न चाहनुहुन्छ? स्टडी त अब डिफ्रेन्ट नै हो, यहाँ चाहिँ बढी असाइनमेन्ट बेस हुन्छ, नेपालको जस्तो रिटर्न एक्जाम भनेर त्यस्तो केही पनि हुँदैन, रिटर्न एक्जाम पनि हुन्छ क्यारे कुन कुन कोर्सहरूमा, तर असाइनमेन्ट बेस हुन्छ बढी चाहिँ,
मेन कुरा भनेको चाहिँ मैले फेस गरेको चाहिँ युनिभर्सिटीमा चाहिँ आफू एकदमै एटेन्डेन्समा चाहिँ पुरा कम्प्लिटली क्लास नछुटाइकन तपाईँ टिचरसँग एकदम क्लोज भएर टिचरसँग एकदम इन्टरेक्ट भएर यहाँ चाहिँ टिचरहरूले यति राम्रो रेस्पोन्स दिन्छ नि तपाईँ इभन अनलाइन तपाईँबाट इमेल पठाउनु भयो भने रेस्पोन्स दिन्छ. अब स्टुडेन्ट छुट्टै उनीहरूको एउटा साइट हुन्छ होइन, अनि उनीहरूले त्यसमा इमेल पठाउँदाखेरि टिचरले यति राम्रो रेस्पोन्स दिन्छ. तपाईँलाई के सोध्नु छ, टिचरसँग कनेक्ट चाहिँ हुनैपर्छ. अनि अर्को कुरा भनेको सबै कुरा इन्टरनेटमा बस्ने हो, इन्टरनेट एक्सेस भएपछि त्यसैमा सर्च गर्ने हो. मेन त्यस्तो किताबको पाना पाना पढेर त्यसको सर्च लेख्ने भन्ने त्यस्तो हुँदैन होइन, आफूले सर्च गर्ने आफूले स्टडी गर्ने. मेन कुरा चाहिँ लाइब्रेरी जाने, त्यहाँको टिचरले रेकर्ड पनि हेर्दो रहेछ कि कतिको लाइब्रेरी एटेन्ड गरेको रहेछ भन्ने त्यो पनि हेर्दो रहेछ होइन. त्यसले गर्दा त्यहीँ गएर जाँदाखेरि वातावरण देखेर नै पढ्न मन लाग्दो रहेछ कि. अनि त्यो जाने आफू आफूमा भर पर्छ भन्ने चाहिँ मलाई लाग्छ होइन. आफू जाऊ त्यहाँ गर्छ टिचरसँग कनेक्ट गर बोल, यिनीहरू चाहिँ यति इरिटेट मान्दैन कि यहाँको टिचरहरू रेस्पोन्स दिइहाल्छ, त्यो चाहिँ राम्रो. अनि त्यसो गर्दाखेरि चाहिँ सजिलो हुन्छ, त्यस्तो त्यति गाह्रो चाहिँ मलाई चाहिँ लाग्दैन है. अब ओके, जस्तो अब मेन कुरा चाहिँ पढ्नको लागि भनेर चाहिँ आउनु पर्यो, त्यो त आफ्नो माइन्डमा त हुनै पर्यो किनभने मैले यो कम्प्लिट गर्नुपर्छ, कम्प्लिट गरेपछि मेरो फर्दर यो गर्छु भन्ने एउटा प्लानिङ नभए त त्यो त लथालिङ्गै नै हुन्छ होइन. जस्तो यहाँ चाहिँ अब युनिभर्सिटीहरू पनि इजिली चेन्ज गर्न मिल्दैन होइन, प्लस तपाईँको अब कोर्स कम्प्लिट गरेन भने युनिभर्सिटीले लिने चान्सेस पनि एकदम रेयर हुन्छ. कति कन्सल्टेन्सीहरूले एउटा एट्र्याक्सनको लागि के भनिन्छ भने तपाईँले युनिभर्सिटी चेन्ज गरेर अर्कोमा कोर्स अलिक गाह्रो भयो तपाईँलाई भने तपाईँले सब्जेक्ट मोड्युल चेन्ज गर्न सक्नुहुन्छ भने त्यो चाहिँ वास्तवमा हुँदै होइन रहेछ होइन. तपाईँले म यो ऐ पढ्दा पढ्दै गाह्रो भयो म अर्को कोर्स चेन्ज गर्छु अथवा मोड्युल चेन्ज गर्छु अथवा अर्को उसमा जान्छु अर्को युनिभर्सिटी जान्छु भने त्यो त एकदमै डिफिकल्ट कुरा, एकदमै गर्नै पोसिबलै नहुने कुरा. त्यही भएर म यो सब्जेक्ट आएको छु म यसमा गर्छु भन्छ चाहिँ त्यसमा सर्च गरेर गर्दा पढ्दा होइन क्लासमा एटेन्ड गर्दाखेरि त्यति डिफिकल्टी नहोला. पक्कै पनि अलिकति एङ्गेज भयो, एकाडेमिकली एङ्गेज भयो, निरन्तर आफू कमिटेड भयो पढ्यो भने चाहिँ त्यति कम्प्लेक्स चाहिँ देखिँदैन होइन. भन्नुभयो मतलब चाहिँ तपाईँले मैले आफैले पनि नेपालमा नै मास्टर्स चाहिँ कम्प्लिट गरे होइन, त्यो त्यहाँ गरेको र यहाँ गरेको त ड्रास्टिक चेन्ज डिफ्रेन्ट त छँदैछ होइन. तर मेन चाहिँ स्टुडेन्टमै भर पर्ने कुरा हो, त्यही भएर त्यति गाह्रो हुँदैन स्टडीकै लागि त. पक्कै पनि अब यो स्टडीबाट चाहिँ हामी अलिकति डिपेन्डेन्टको केसमा जाउँ होइन. डिपेन्डेन्टको कुराहरू चाहिँ हामीलाई अब बारम्बार त्यो फाइनेन्सकै कुराहरू आइरहेको हुन्छ अथवा वर्किङ आवर्सको लिमिटेसन के कस्तो हुन्छ, के कस्तो कस्तो खालके कामहरू पाइन्छ भन्ने प्रश्नहरू आउँछ. के भन्ने त नेपालबाट नेपाल यहाँबाट भन्नु पर्दाखेरि चाहिँ स्टुडेन्ट्स र डिपेन्डेन्ट आउँदाखेरि स्टुडेन्ट्सले त कम्प्लिटली म पढ्छु मेरो क्यारियर यहीँ सेटअप गर्छु भनेर उसले पढाइलाई नै फोकस गरेर पार्ट टाइम काम गर्ने हो, जसको कारणले गर्दा उसले 20 आवर्स उसको लिमिट वर्किङ आवर तोक्दैको हुन्छ, त्यहीभित्र काम गर्नु पऱ्यो. र होलिडे लगायत अन्य भ्याकेसनहरूमा स्टुडेन्ट्सले पनि फुल टाइम काम गर्न पाउँछ. र डिपेन्डेन्ट आउँदाखेरि चाहिँ सम स्किल्सहरू बोकेर आयो भनेदेखि समहाउ उसलाई पनि इजी एक्सेस हुन्छ, उसलाई जब पाउनको लागि कुनै गाह्रो पाउँदैन. जस्तै म आफैले अनुभव गर्दाखेरि केही भनौँ न, अब जस्तै नेपालमा चाहिँ अब जस्तै ड्राइभिङ जससँग पर्फेक्ट छ भनेदेखि उसले सर्टेन सुरुमा केही इन्भेस्ट गर्यो भने उसले यहाँ डेलिभरीहरू गर्न पाउँछ, उसले उबरहरू पनि गर्न सक्ने भयो. त्यसपछि गएर अब नम्बर अफ अन्य अब जस्तै बार टेन्डरहरूको चाहिँ ट्रेनिङहरू लिन सक्यो भने, कफी मेकिङको चाहिँ राम्रो ट्रेनिङ उसले लिन सक्यो भने, हस्पिटालिटी लाइनतिर स्किल केही स्किल्स बोकेर आइयो भनेदेखि चाहिँ डेफिनेटली यहाँ चाहिँ वर्कको रेस्पेक्ट पनि छ, वर्कको एउटा डिग्निटी पनि छ, र इजी अपर्च्युनिटिज पनि छ. अब स्किल केही पनि छैन, यो पनि आउँदैन, नेपालमा त्यो पनि गरे होइन, अब यहाँ गर्दाखेरि त त्यो जिरो लेभलबाट आउँदाखेरि कसैको भन्सुन पनि लाग्ने होला त छैन. यहाँ आफूले आफ्नै पर्फर्मेन्समा डिपेन्ड गर्दाखेरि केही स्किल्सहरू चाहिँ नेपालमा सिकेर यहाँ आउनुभयो भने डेफिनेटली कामको लागि चाहिँ समस्या चाहिँ पर्छ जस्तो मलाई लाग्दैन. जस्तो अहिले यो पेन्डेमिक भयो, अब जस्तो लेट्स से 1 year त अब लास्ट मार्चदेखि चाहिँ प्रायः जस्तो सपहरू चाहिँ बन्द नै भयो, अहिले पनि लकडाउन नै छ एक हिसाबको फेज भनौँ भने. अब जुनमा चाहिँ लकडाउन टोटली युके चाहिँ लकडाउनबाट एक्जिट हुने रोड म्याप पनि निकालिसकेको छ होइन. यो लकडाउनमा कामको सिलसिलामा तपाईँ दुईजनालाई कामको केही गाह्रो भयो कि भएन, कामको अपर्च्युनिटीहरू चाहिँ लस गर्नुभयो कि भएन, कि फर्लोमा बस्नुपर्ने अवस्था भयो कि के कस्तो भयो? हामी दुवैजना
लगभग कामको त्यस्तो समस्या परेन, केही समय त सुरुमा चाहिँ अब डराएर पेन्डेमिकको यो पेन्डेमिकै भनिसकेपछि त्यसले एउटा चाहिँ पेन्डेमिक वेभै लिएर आयो र त्यसपछि गएर आफूले जब अपर्च्युनिटिजहरू पाएको कारणले गर्दा खाली चाहिँ बस्नु परेको छैन यो पेन्डेमिकको अवस्थामा पनि स्टिल आई एम वर्किङ सी इज अल्सो स्टिल वर्किङ नो वरिज अबाउट द्याट जस्तो कामको कुराहरू आइरहन्छ हामीले नेपालबाट चाहिँ काम पाइन्छ कि पाइँदैन अब हामीले भन्दाखेरि चाहिँ एउटा डिफ्रेन्ट टाइप होला सोच्दाखेरि नेपालमा भन्दाखेरि होइन तपाईँहरूले एज अ यहीँ बसिसकेर काम पनि गरिरहनु भएको छ अरू साथी सर्कलमा पनि हुनुहुन्छ होइन कामको रियालिटी चाहिँ के छ त एकदमै कम्प्लेक्स हो त काम नपाउनलाई अथवा काम इजिली पाउँछ त तपाईँको पर्सपेक्टिभ भनिदिनुहोस् न काम अब मैले अघि नै भनिसकेँ आफूसँग सर्टेन केही स्किल्सहरू चाहिँ डेभलप गरेर नेपालबाटै आउनु हो भने यहाँ काममा त्यस्तो खासै समस्या पर्दैन काम गर्नको लागि यहाँ दुईवटा क्राइटेरिया हुनु पऱ्यो एउटा राइट्स टु वर्क डकुमेन्टेसन र आफ्नो एनआई र ब्याङ्क एकाउन्ट चाहिँ आफूसँग भएर आफ्नो चाहिँ स्किल छ भनेदेखि त्यो आफूसँग भएको स्किललाई म्याच गर्ने सेक्टर कुन हो भनेर हामीले चाहिँ दुई चार ठाउँमा भिजिट गऱ्यौँ भने डेफिनेटली त्यसको विदिन अ विक उनीहरूले रेस्पोन्स गरेर जब अपर्च्युनिटी चाहिँ पाइन्छ अब एउटा स्किल्स छ अनि अर्को ठाउँमा गएर चाहिँ म अर्को गर्छु भन्दाखेरि अब उनीहरूले त्यो चाहिँ प्रोफाइल म्याचिङ गर्दाखेरि कतै अनम्याच भएर अलि डिले हुने हो कामै गर्छु र म जस्तो नै गर्छु भन्नको लागि चाहिँ त काम त पाइन्छ नै जस्तो काम पनि गर्छु म आई एम रेडी भन्नु त पाइन्छ तर आफ्नो स्किल अनुसार म्याचिङ गर्नको लागि चाहिँ केही स्किल्सहरू त भयो भने काम चाहिँ इजिली पाइन्छ अहिले पेन्डेमिकको अवस्थामा पनि मैले दुई चारवटा जब चेन्ज गरिसकेँ आई एम नट वरी अबाउट द्याट नेताजी के भन्दै हुनुहुन्छ होइन कसैको हुन्छ नि अब स्टुडेन्टको त भर्खर यङ टाइममा आ हुन्छन् केही काम गरिहाल्दैन त्यो सोच हुन्छ कि मैले त्यहाँ कोही चिनाएको छैन कसलाई भन्ने जब कसरी गर्ने के गर्ने होला भन्ने त्यो हुन्छ दिमागमा इभन मलाई हुन्थ्यो भएको थियो होइन त्यही यहाँ चाहिँ अब त्यस्तो कसैले चिनेर भन्छन् गरेर गर्नु पर्दैन होइन आफूले अनलाइन बस्ने हो सर्च गर्ने हो कुन जब कुन छ भनेर सजिलो हुन्छ अनि आफूले सर्च गरेर गर्दाखेरि त्यति मैले मान्छे चिने होइन म कता जाने होला कसलाई भन्ने होला त्यस्तो चाहिँ गाह्रो हुँदैन होइन अब हुन्छ नि स्टुडेन्टहरूलाई त के गर्ने काम के पाइन्छ काम सबै खालको पाइन्छ सानो खालको ठुलो खालको भन्ने हुँदैन यहाँ होइन सबै कुरा सबै काम बराबरै लेभलमा सबैले हेरिरहेको हुन्छ त्यही भएर कामको त्यस्तो टेन्सन लिनुपर्ने लाग्दैन जस्तो अब विशेष गरी सेप्टेम्बर इन्टेक जहाँ चाहिँ युकेको बिगेस्ट इन्टेक सेप्टेम्बर रहन्छ होइन सेप्टेम्बर र जनवरी सेप्टेम्बरपछि जनवरी रहन्छ मिड इन्टेकहरू मे जुन भए तापनि त्यति धेरै युनिभर्सिटीमा कोर्सेसहरू पनि रहँदैन लिमिटेड युनिभर्सिटिजहरू मात्रै रहन्छ होइन नेपालमा कोही आउँदै हुनुहुन्छ भने तपाईँहरूले सजेसन चाहिँ के चाहिँ दिन चाहनुहुन्छ त लाइक युनिभर्सिटीको सेलेक्सनको कुराहरूदेखि लिएर कामको कुराहरूदेखि लिएर अहिले अब डेभलप गर्नुपर्ने कुराहरू जस्तो अझै पनि हामीसँग चार छ महिना छ होइन यो पिरियड अफ टाइमलाई चाहिँ कसरी मोबिलाइज गर्ने कसरी युटिलाइज गर्ने भन्ने कुराहरूको सजेसन चाहिँ के छ तपाईँहरूसँग त्यही हो अब सबै कुरा कन्सल्टेन्सीले भनेको मात्रै बेस नहुनु होइन आफू यत्रो यहाँ पढेर यहाँ आएर पढ्छु भन्ने मान्छेमा त आफूलाई पनि मैले पनि ए हेरौँ है के चाहिँ रहेछ भनेर एकचोटि हेरौँ होइन प्रिफर गर्नै पर्दा चाहिँ मैले ठुलो सिटी नै भन्छु होइन लन्डनै नभनौँ अरू पनि होला तर ठुलो सिटी जा भने अपर्च्युनिटी धेरै हुन्छ सानो ठाउँमा बस्दाखेरि आफूले फेस गरेको हुनाले चाहिँ अलिकति चाहिँ गाह्रो हुन्छ त्यही भएर प्रिफर ठुलो ठाउँ अलिकति पढ्छु भनिसकेपछि आफूले म यो टाइम दिन्छु भनेर एउटा स्टडीलाई चाहिँ दिनैपर्छ किनभने स्टडी कम्प्लिट नभए त्यसपछि तपाईँको भिजा प्रोसेस भनौँ तपाईँको अरू अपर्च्युनिटी भनौँ अथवा जे पनि त्यसले ह्याम्पर गर्छ नै त्यही भएर म पढ्छु भनेपछि पढाइको पनि अलिकति हेरौँ के छ के हो मैले गएर के चाहिँ गर्नुपर्छ कस्तो खालको युनिभर्सिटी हो रहेछ भनेर आफूले गर्दाखेरि अलिकति बेटर हुन्छ आउँदाखेरि इजिली आफू कम्फोर्टेबल पनि भइन्छ होइन त्यही त्यही हो अरू त गर्दै जाँदाखेरि सिक्दै जाने ठाउँ एकदमै एउटा स्टुडेन्ट्स पढ्न आउनको लागि उसले आफ्नो माइन्ड मेकअप गरिसकेपछि कन्सल्टेन्सी भिजिट गरिसकेपछि कन्सल्टेन्सीले दिएका अप्सन्सहरूमा त्यो युनिभर्सिटीको ऱ्याङ्किङ कस्तो छ त्यो युनिभर्सिटीको प्रोडक्ट्सहरू कहाँ कहाँ पुगिरहेछ त्यसको चाहिँ स्टडीको चाहिँ इन्टरनेसनल भ्यालु कति छ ती कुराहरू आफूले चाहिँ हरेक कुराहरू सर्च गरेर
त्यसको त्यहाँ जब अपर्च्युनिटिज कति छ, त्यसको एरिया कति छ, त्यहाँ पपुलेसन कति छ, त्यहाँ अन्य आफूलाई चाहिँ अब इन्कमको लागि चाहिँ आफू काम गर्नको लागि कति टाढा डिस्टेन्समा जानुपर्छ, आफ्नो युनिभर्सिटी र आफ्नो काम गर्ने डिस्टेन्स लोकालिटी कति टाढा पर्छ, यी सबै कुराहरू चाहिँ सर्च गरेर अनि बल्ल चाहिँ फाइनल डेस्टिनेसन ओहो यो त अलिक धेरै टाढा भएछ, म त अर्को मलाई अर्कै युनिभर्सिटी चाहियो जहाँ चाहिँ मेरो काम पनि नजिकै होस्, म बस्दाखेरि कस्ट पनि मिनिमम होस् र मेरो इन्कम सबै कुराहरू मिलोस् भन्ने चाहिँ म स्टुडेन्ट्सहरूलाई त्यो चाहिँ बेसिकली त्यो चाहिँ सजेस्ट गर्छु। बाँकी भएन जस्तो अब नेताजीले पनि भन्नुभयो, यस अभियसली बिग सिटिजहरू अब लन्डन मात्रै पनि छैन अप्सनहरू, हामीले लन्डन मात्रै भनिरहनु चाहिँ आई थिङ्क इट्स रङ, लन्डनमै मात्रै आउनुहोस् पनि भन्दैनौँ, किनभने लन्डनभन्दा बाहिर पनि बिग सिटिजहरू छन्, जस्तो तपाईँको म्यान्चेस्टर इज वान अफ द बिगेस्ट सिटी भनौँ होइन, तपाईँको बर्मिङ्गहाम पनि बिग सिटिजमा पर्छ, यता लेस्टरहरू पनि बिग सिटिजहरू पर्छ होइन, त्यसै गरी तपाईँको अब स्कटल्यान्डको तपाईँको स्कटल्यान्डतिर पनि कतिपय सिटिजहरू चाहिँ राम्रै सिटिजहरू छ होइन, जहाँ चाहिँ अपर्च्युनिटिजहरू रहन सक्छ। लन्डन मात्रै फोकस गरेर लन्डनै मात्रै संसार हो भन्ने कुरा पनि हामीले इम्फोसाइज गर्न खोजेको होइन होइन, तर कम्पेरिटिभली चाहिँ बेटर इट वुड बी बेटर इफ यु म्यानेज टु कम इन अ बिग सिटिज होइन, त्यो मात्रै हो। तर अब जस्तो बेलायत चाहिँ भने जस्तो चारैतिर सबै एकनासको प्रगति बेलायतमा पनि छैन होइन, तपाईँले देखिहाल्नुभयो चेस्टर इट्स अ भेरी स्मल टाउन होइन, इट्स अ गाउँ हो जहाँ चाहिँ मान्छेहरूको हिँड्ने बोल्ने शैलीहरूदेखि लिएर सबै कुराहरूमा चाहिँ फरक छ। लन्डनमा हेर्नुभयो भने एक किसिमको भाइब्रेन्ट छ होइन, एक किसिमको लर्निङ अपर्च्युनिटिजहरू कम्पेरिटिभली हाई छ जस्तो लाग्छ हामीलाई होइन। त्यति भनिरहँदा आई थिङ्क हामी कार्यक्रमको लगभग अन्तिमतिर आइसकेका छौँ र यतिखेर हामी तपाईँहरूसँगबाट विशेष गरी युनिल्याडरबाट अहिले यतिखेर हामी तपाईँहरूको भिजाको लागि काम गरिरहेका छौँ। युनिल्याडरको ओभरभ्यू युनिल्याडरको बारेमा केही भनिदिन चाहनुहुन्छ भने कृपया सेयर गर्न सक्नुहुन्छ। हामी नेपालमा काठमाडौँमा र युकेमा बेस छौँ, लन्डनमा बेस छौँ, ओभरअलमा के कुरा चाहिँ हामीहरूले तपाईँको सजेसन छ अथवा यो कुराहरू चाहिँ तपाईँहरूले पनि इन्क्लुड गरिदिनुपर्छ भन्ने छ भने भनिदिनुहोस्, अथवा केही राम्रो कुराहरू छ भने पनि सेयर गरिदिनुहोस्, नराम्रो कुरा छ भने पनि सेयर गरिदिनुहोस्, सो द्याट अब भविष्यमा आउने भाइ बहिनीहरूलाई एटलिस्ट पनि एउटा एस्योरेन्स होस् कि यी कुराहरूमा चाहिँ ध्यान दिनुपर्छ भनेर। युनिल्याडरकै बारेमा भन्दा त अब हामीले त गणेश सरसँग बढी इन्टच भयौँ होइन, उहाँसँग धेरै कुरा सिक्यौँ पनि, हामी अब कति कुरा हामी पनि सबै कुरा जाने त हुँदैनौँ होइन, सिक्यौँ पनि युनिभर्सिटी छान्नेदेखि लिएर के चाहिँ गर्दा सजिलो हुन्छ, कुन बाटोमा गर्दा कसरी जाँदाखेरि भन्ने धेरै कुरा सिक्यौँ। उहाँ धेरै एक्टिभ हुनुहुन्छ त्यस कारणले होला मलाई धेरै नलेज सबै कुरा अपडेट भइरहनु भएको छ होइन, त्यसले गर्दा चाहिँ हामी कम्फर्टेबल भयौँ भनौँ न। अनि नाइस युनिल्याडरले नेपालको भएको स्टुडेन्टलाई यहाँ पनि छ त्यसले गर्दा दुवैतिरको कुरा भनिदिन सकेको छ होइन, त्यसले गर्दा डेफिनेटली नम्बर अफ कन्सल्टेन्सी त टन्नै छन् काठमाडौँदेखि लिएर यहाँ युकेमा पनि, बट आई हाइली एप्रिसिएट एन्ड रिकमेन्ड टु द युनिल्याडर र काठमाडौँको एयरपोर्टबाट हेथ्रो अथवा चाहिँ जुनसुकै युकेको चाहिँ एयरपोर्टमा आइसकेपछि युनिल्याडरलाई बल्ल तपाईँले चाहिँ रियालिटीमा फिल गर्नुहुन्छ। हरेक आफूलाई प्रब्लम पर्दाखेरि एनी टाइम 24 आवर्स चाहिँ आफू चाहिँ गणेश खड्का सरसँग चाहिँ टचमा रहेर उहाँले चाहिँ एउटा सजेस्ट गर्नुहुन्छ र त्यसले गर्दाखेरि चाहिँ म स्टुडेन्ट्सहरूलाई के सजेस्ट गर्छु भनेदेखि प्लिज यु क्यान भिजिट एभ्रिवेयर बट प्लिज भिजिट वान्स टु द युनिल्याडर एन्ड फिल द डिफरेन्स देन अदर्स यु रियली फाइन एन्ड मेक अ डिफरेन्स यु क्यान जस्ट बाई युर सेल्फ होइन। ओके भेने थ्याङ्क यू सो मच त्यसको लागि चाहिँ। अब तपाईँको समयको लागि पनि धेरै धेरै धन्यवाद। यो चिसो मौसम छ दशमिन, अलिकति बेलायतमा प्रायः जसो समय अब यो मार्चको अन्तिमतिर छौँ, अलिकति चिसै छ, यो चिसोमा हामी यो पार्कमा बसिरहेका छौँ, एक किसिमको सोसल डिस्टेन्सिङ पनि मेन्टेन गर्नु परिरहेको छ, लकडाउनबाट फुल्ली इज हामी फुल्ली आउट चाहिँ भइसकेका छैनौँ, समर तपाईँको जुनबाट बेलायत फुल्ली लकडाउनबाट एक्जिट हुने भन्ने कुराहरू आइरहेको छ, जसले गर्दाखेरि चाहिँ होपफुल्ली इफ एभ्रिथिङ गोज वेल युकेको जुन रोड म्याप अनुसार चाहिँ लकडाउन इज गर्ने भनिएको छ, त्यो भएको खण्डमा चाहिँ हामी फुल्ली युनिभर्सिटीहरू पनि फिजिकल क्लासेसहरू रन गर्नेछ र
सेप्टेम्बरमा आउने विद्यार्थीहरूले फुल्ली युनिभर्सिटी एटेन्ड गर्नुहुनेछ भन्ने हामी आशा राख्दछौँ। त्यति भन्दै आजको यो प्रारम्भबाट म बिदा माग्छु। हामीलाई टेक्निकली साथ दिनुहुने गुणदेव दाई र कृष्ण भाइ दुईजनालाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र सुखदेवजी र नीताजी हामीसँग पर्सनल्ली यहाँ आएर यो भिडियो बनाउन पनि हेल्प गरिदिनु भयो, आफ्नो विचारहरू पनि राखिदिनु भयो र युनिल्याडरलाई ट्रस्ट गरेर हामीसँगबाट प्रोसेसिङ गरिदिनु भएकोमा पनि तपाईँहरूलाई धन्यवाद दिँदै तपाईँले आगामी दिनहरूमा तपाईँले चालेका कदमहरूले एक किसिमको सफलताको शिखर चुम्न सकोस् भन्दै आजको लागि यहाँबाट हामी बिदा माग्छौँ। नमस्ते।